यो जमिनलाई अहिले हामीले अब्बल दोयम सिम 4 को वर्गीकरणको सट्टा कृषि भूमि, आवासीय भूमि, यसै गरी सार्वजनिक भूमि, नेपालमा सिमेन्ट उद्योगको पनि ठुलो सम्भावना छ। एउटा अध्ययनले देखाए अनुसार करिब यो दक्षिणी एसियाको 200 वर्षको सिमेन्ट उद्योगलाई थ्याउन सक्ने, यसर्थ हामी निर्दयी भएर भ्रष्टाचार विरुद्धको शून्य सल्टका नीतिमा हामी अगाडि बढ्नुपर्छ। पानीलाई जमाउने र केही कुरामा लगानी गर्ने बित्तिकै आन्तरिक ओहोर दोहोरको निमित्त हामीले यो काम गर्न सक्छौँ। नमस्कार, म कृष्णहरि बाँसकोटा हुँ। म पूर्व प्रमुख सूचना आयुक्त हुँ, नेपाल सरकारको पूर्व सचिव पनि हुँ। मैले समय समयमा नेपाललाई कसरी बदल्न सकिन्छ, नयाँ नेपालको कल्पना कसरी साकार हुन सक्छ भन्ने विषयमा आफ्ना विचारहरू व्यक्त गर्दै आएको छु। आजको सन्दर्भमा मेरा नवीनतम नितान्त व्यक्तिगत विचारहरू आम नेपाली जनता समक्ष सार्वजनिक गर्न चाहन्छु। मेरो पहिलो भनाइ छ, रक्सीमा डुबेर समृद्धि भित्याउन सकिन्न। यसर्थ पहिलो चरणमा मदिराको पैठारीलाई पूर्णतः निषेध गर्नुपर्छ। त्यसपछि दोस्रो चरणमा नेपालमा रहेका मदिरा उद्योगहरू सबै बन्द गर्नुपर्छ। ती मदिरा उद्योगका जमिन र घरहरू नेपाल सरकारले खरिद गर्नुपर्छ र त्यहाँ अस्पताल र स्कुल सञ्चालन गर्नुपर्छ। मदिरा उद्योगका उपकरणहरू यदि विदेशमा निकासी गरेर बिक्री गर्न सकिन्छ भने तिनलाई बिक्री गर्न पर्छ। यदि त्यो सकिन्न भने तिनलाई कबाडीको मूल्यमा बिक्री गरिदिनुपर्छ। तेस्रो चरणमा सम्पूर्ण घरपालुवा मदिरा उत्पादन गर्ने कामलाई पनि रोक्नुपर्छ। हाम्रो धर्म, संस्कृति, परम्परा चलाउन बढीमा 1 लिटरसम्मको मदिरा उत्पादन गर्ने साना साना भाँडाहरू मात्रै अनुमति लिएर खरिद गर्न पाउने व्यवस्था गर्नुपर्छ। र नेपालमा निखार गोरबाचौले 1985 देखि 87 सम्म लागू गर्नुभए अनुसारको यो ड्राई ल लागू गर्नुपर्छ र नेपाललाई पूर्णतः मदिरा मुक्त देश घोषणा गर्नुपर्छ। यसबाट नेपालका जनताहरू आफ्नो सुख समृद्धितर्फ अगाडि बढ्न सहज हुने कुरा बताउन चाहन्छु। दोस्रो मेरो विचार छ, वर्तमान नेपालको संविधान अनुसार शिक्षा र स्वास्थ्यको व्यापार नियन्त्रण गर्नुपर्छ। संविधानले प्रष्ट भाषामा लेखेको छ, नेपालको आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुनेछ। यसै गरी माध्यमिक शिक्षा निशुल्क हुनेछ भनेको छ। यस अवस्थामा कुनै पनि बोर्डिङ स्कुलहरू नाफाको हिसाबले सञ्चालन गर्न मिल्ने देखिँदैन। यसर्थ जति पनि हाल सञ्चालन भइरहेका बोर्डिङ स्कुलहरू छन् तिनीहरू नाफा नकमाउने गरी ट्रस्टमा रूपान्तरित गर्नुपर्छ या समुदायलाई हस्तान्तरण गर्नुपर्छ या नेपालमा कायम भएका 753वटा पालिकाले सञ्चालन गर्नुपर्छ। यसै गरी नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा पनि जनताले निशुल्क पाउने व्यवस्था गरेको छ। यसर्थ हाल जति पनि नर्सिङ होमहरू छन् अथवा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य प्रतिष्ठानहरू छन् ती सबैलाई नाफा नकमाउने गरी समुदायबाट या पालिकाबाट या व्यक्तिहरूले ट्रस्टबाट सञ्चालन गर्ने व्यवस्थातर्फ अगाडि बढ्नुपर्छ। तेस्रो र मेरो महत्त्वपूर्ण नेपाल बदल्ने सोच भनेको जति पनि बिए पढ्ने अथवा एमए पढ्ने विद्यार्थी छन् अथवा एमफिल गर्ने पिएचडी गर्ने छन् उनलाई अनिवार्य रूपमा नेपाल सरकारले सुब्बा सरहको, सेक्सन अफिसर सरहको र उपसचिव सरहको तलब दिएर 1-1 वर्ष काममा लाउनुपर्छ। कैयौँ मुलुकले 18 वर्षदेखि 20 वर्षका युवाहरूलाई 2 वर्ष अनिवार्य रूपमा आर्मी सेवा, मिलिटरी सर्भिसमा सहभागी गराउँछन्। हाम्रो सन्दर्भमा एक प्रकारले राज्य प्रणालीका 3 अङ्ग सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहमा तिनलाई छात्रवृत्ति दिएर तलब दिएर काममा सहभागी गराइयो भने उनले राष्ट्र बुझ्छन् र आफ्नो खुट्टामा उभिन सक्ने र नेपालको सम्भावना बुझ्ने उनीहरूलाई अवसर मिल्नेछ। मूलतः नेपाल 5वटा कुरामा आत्मनिर्भर हुनुपर्छ भन्ने मेरो अर्को धारणा छ। खास गरी हरियो तरकारी, फलफुल, माछा मासु, तरकारी र खाद्यान्नमा हामी आत्मनिर्भर हुनुपर्छ। यदि 5वटा वस्तुमा हामी आत्मनिर्भर भयौँ भने करिब हामी पृथ्वीनारायण शाहको पालाको अवस्थामा पुग्छौँ। यसको निमित्त प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो प्रदेशभित्र र आफ्नो पालिकाभित्र यी 5वटा कुरामा आत्मनिर्भर हुने गरी बजेट छुट्याउनुपर्छ। अर्को मेरो नेपाल बदल्ने सोच भनेको नेपाल सरकारले मात्रै होइन, आम जनताले पनि आफ्नो फजुल खर्चमा नियन्त्रण गर्नुपर्छ। कुनै अमुक थर भएको व्यक्तिको वर्तमान विवाह हुन पर्यो भने उनै थरधारी आफन्त मात्रै त्यो कार्यक्रममा बोलाइनुपर्छ। यदि विवाहबारीको कारणले अर्को थर परेका व्यक्तिहरू पनि आफ्ना नजिकका नातेदार हुन् भने विवाहको कार्डमा अनिवार्य रूपमा नातेदार खुलाउनुपर्छ। यदि नाता नखुलेको व्यक्ति
कुनै पार्टी भोज भतेरमा आएमा ती पक्राउ पर्ने र बोलाउने मान्छे पनि पक्राउ पर्ने व्यवस्था भयो भने मात्रै बल्ल मुलुकमा भएको भ्रष्टाचार, विकृति, विसङ्गति, दलाली तन्त्र, बिचौलिया तन्त्र र पैसै कमाउनुपर्छ जसरी नि भन्ने भावनालाई रोक्न सकिन्छ। अहिले 753वटा पालिका छन्। यी पालिकाहरूले आफ्नो क्षेत्रमा के कस्तो साधन छ, के स्रोत छ, के कच्चा पदार्थ छ, त्यसको सम्भाव्यता अध्ययन गर्नुपर्छ र जुन कुरामा आफ्नो पालिका सक्षम छ त्यही कुराको पहिचान दिनुपर्छ। कुनै पालिका जडीबुटीको निमित्त सक्षम होलान्, कुनै पालिका फलफुलको निमित्त सक्षम होलान्, कुनै पालिका खाद्यान्नको निमित्त प्रख्यात होलान्, कुनै पालिका तरुल भ्याकुरको निमित्त प्रख्यात होला, कुनै पालिका रेसाविहीन अदुवाको निमित्त प्रख्यात होला। जो जेमा सक्षमता छ त्यही विकासको निमित्त पालिकाहरू अग्रसर हुनुपर्छ र पालिकाहरू प्रत्येकले आफ्नो पालिकाभित्र हुने उत्पादनको बिक्री गर्ने कोसेली घर खडा गर्नुपर्छ र पालिकाभित्रका जति पनि सरकारी र सार्वजनिक कार्यालय छन् तिनले 50% सामान तिनै कोसेली घरबाट खरिद गर्नुपर्छ र बाह्य उत्पादनलाई, बाह्य आयात गरेका वस्तुको खपतलाई कम गर्दै लैजानुपर्छ। अर्को महत्त्वपूर्ण मेरो नेपाल बदल्ने सोच भनेको पैतृक सम्पत्तिमाथिको व्यवस्थालाई परिवर्तन गर्ने हो। अहिले बाबुआमाले 7 पुस्तासँग पुग्ने गरी कमाउँछन् भनी नेपालमा चलन चलेको छ। यसलाई नियन्त्रण गर्नको निमित्त बाबुआमाको सम्पत्ति स्वतः छोराछोरीमा अपुतालीको रूपमा जाने प्रबन्धलाई रोक्नुपर्छ। प्रत्येक छोराछोरीलाई पनि आफ्नै खुट्टामा उभिन दिनुपर्छ। युरोपमा 18 वर्ष या 20 वर्षपछि केटाकेटीहरू आफ्नै कमाई खाने गरी बाबुआमाबाट छुट्टिएर बाहिर निस्किन्छन् र उनीहरूले विभिन्न हन्डर खान्छन्, विभिन्न शिक्षा लिन्छन् र आफ्नै कार्यकालमा सम्पत्ति आर्जन गर्छन् र आफूले कमाएको आर्जन आफैले खपत गर्छन् र अहिलेका बाबुआमालाई पनि आफूले आर्जन गरेको सम्पत्ति आफैले खपत गर्न उहाँलाई उत्प्रेरित गर्नुपर्छ र बाँकी रहेको रकम स्वतः पालिकामा जाने, ट्रस्टमा जाने प्रबन्ध गर्नुपर्छ र प्रत्येक बाबुआमाले आफ्नो छोराछोरीलाई 18 वर्ष 20 वर्षमा लगानी गरेर हुर्काउँछन्, डाक्टर बनाउँछन्, इन्जिनियर बनाउँछन्, वकिल बनाउँछन्, पत्रकार बनाउँछन्। तिनको पनि आम्दानी सुरु भएपछि बाबुआमाको आवश्यकता अनुसार 10 देखि 25% आम्दानी स्वतः बाबुआमाको खातामा जाने प्रबन्ध कानुनी रूपमा गर्नुपर्छ। यो जमिनलाई अहिले हामीले अब्बल, दोयम, सिम 4 को वर्गीकरणको सट्टा कृषि भूमि, आवासीय भूमि, यसै गरी सार्वजनिक भूमि, औद्योगिक भूमि भनेर उद्देश्यको आधारमा वर्गीकरण गरेका छन्। यसर्थ सबै भूमिहरू राज्यको नियन्त्रण हुनुपर्छ र जसले जे प्रयोजनको निमित्त जमिन माग्छ त्यही प्रयोजनको निमित्त जमिन दिने व्यवस्था गर्नुपर्छ। प्रयोजन अनुसार काम नगरेपछि जमिन फिर्ता हुनुपर्छ। प्रयोजन अनुसार जमिनको मालपोत पनि फरक फरक हुन्छ। कसैले खाद्यान्न उत्पादन गर्ने भए त्यसको मालपोत मोटामोटी निःशुल्क गरे हुन्छ। कसैले औद्योगिकरणको निमित्त भूमि लिन्छ भने त्यसलाई चाहिँ प्रति बिघा प्रति रोपनी 1000 रुपियाँसम्म वर्षको लिन सकिन्छ। होइन कसैले म आवासीय विकास गर्छु, प्लटिङ गर्छु भनेमा त्यसको मूल्य अर्कै हुन पर्छ। यसरी फरक फरक जमिनको प्रयोग उद्देश्य अनुसार गरियो भने नेपाललाई बदल्न सकिन्छ। मूल कुरो नेपालमा वन छ, करिब 46% जमिन वन क्षेत्रले ढाकेको छ। नेपालमा 77 जिल्ला छन्, 753वटा पालिका छन्। जमिनहरूलाई एक प्रकारले वन बाटिकाको रूपमा विकास गर्नुपर्छ। प्रत्येक जिल्लाको वनलाई एक वन एक उत्पादनमा परिणत गर्नुपर्छ। वन केवल कुकाठको निमित्त वन हुँदैन। वनलाई कुनै वनलाई औँसेलु घारी, कुनै वनलाई सुन्तला घारी, कुनै वनलाई स्याउ घारी बनाउन सकियो भने बल्ल वनबाट हामीले आम्दानी लिन सक्छौँ। अहिले नेपालमा वनबाट कुल गार्हस्थ्य उत्पादनमा केवल 6% मात्रै योगदान भएको अवस्था छ। मुख्य कुरो नेपालको महत्त्वपूर्ण चिज भनेको संसारमा विख्यात रहेको सगरमाथा हो। सगरमाथाको एक प्रकारले त्यसको प्रवेशद्वार भनौँ नाम्चे बजारसम्म अथवा काला पत्थरसम्म सटल सर्भिस चलाउन सकिन्छ। त्यहाँसम्म रोपवे चलाउन सकिन्छ। एकपल्ट आम नेपालीलाई र विश्वका मानिसलाई सगरमाथाको बेस क्याम्पसम्म पुर्याउने ध्येयका साथ नेपालको पर्यटन प्रवर्धन गर्नुपर्छ र सगरमाथाको चुच्चोमा रहेको एक थोपा हिउँको कणलाई नपौलिने गरी गिफ्ट सामग्रीको रूपमा विकास गर्न सकियो भने $100 सजिलै बेच्न सकिन्छ। यस्ता गिफ्ट प्याकेजहरू हजारौँ र करोडौँको प्रतिमा बिक्री हुन सक्छन्। यसै गरी आम विश्वका मानिसलाई एकपल्ट भगवान गौतम बुद्ध जन्मनु भएको लुम्बिनीमा अनिवार्य रूपमा जीवनकालमा पुग्नुपर्ने सन्देश प्रवाह गर्नुपर्छ। संसारमा अहिले करिब 7.5 अरब मानिस छन्। त्यसमध्ये 2 अरब मानिसहरू बौद्ध धर्मावलम्बी छन्। तिनीहरूलाई भगवान गौतम बुद्ध जन्मिनु भएको पवित्र जन्मस्थलको एक चिम्टी माटो
1 तोला सुनमा राखेर लकेट बनाइयो भने त्यसको परल मूल्य करिब 70-75 रुपियाँ पर्छ। त्यसलाई सजिलै हामीले 1 लाख रुपियाँमा बिक्री गर्न सकिने कुरा बताउन चाहन्छु। यसरी हाम्रो नेपालमा भएको भगवान गौतम बुद्ध र लुम्बिनीको संसर्गमा संसारभरिका 7.5 अरब मानिसको पहुँच पुर्याउनु पनि नेपाल सरकारको कर्तव्य भएको कुरा बताउन चाहन्छु। र आम नेपालीले आफ्नो राष्ट्रियताको प्रतीक झन्डा सबैले आफ्नो घरमा फरफराउन पाउनुपर्छ। अमेरिकामा निश्चित मापदण्ड तोकिएको छ। त्यो तोकिएको मापदण्ड पूर्ति गर्यो भने प्रत्येक नागरिकले आफ्नो घरमा राष्ट्रियताको गौरवको रूपमा रहेको झन्डा फहराउन पाउँछन्। के एउटा मलाई प्रश्न सोध्न मन लाग्छ, नेपालीले आफ्नो घरमा झन्डा राख्ने मन्त्री नै हुनुपर्छ? यसको निमित्त सबै नेपाली जनता प्रत्यक्ष राजनीतिमै लाग्नुपर्छ? यो कुराको कल्पना पनि गर्न सकिँदैन। सबैले आफ्नो झन्डाको सम्मान गर्छन्। हामीले कुनै किसिमको तर्क वितर्क नगरिकन वैशाख 1 गतेदेखि आर्थिक वर्ष सुरु गर्नुपर्छ। यो मौसमको दृष्टिकोणले पनि ठिक छ। आर्थिक वर्ष वैशाख 1 गतेबाट सुरु हुने, तर के अरे हाम्रो वर्ष वैशाख 1 गतेबाट सुरु हुने, तर हाम्रो आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुने गर्दा केही दुविधाहरू उत्पन्न भएको छ। यसको निमित्त हामीले क्यालेन्डर परिवर्तन गर्नुपर्छ। चन्द्र शमशेरको पालामा दासदासी प्रथा हट्यो, पछि महेन्द्रले नयाँ मुलुक ऐन ल्याए। हामीले विभिन्न किसिमका प्रथाहरू हटायौँ। अहिले चाहिँ एक प्रकारले मुक्त कमैयाको कुरादेखि लिएर थुप्रै जागरणहरू आएको छ। अझै पनि नेपालमा हलोमुक्त गर्न सकिएको छैन। अब नेपाललाई हलोमुक्त गरेर हामी कृषि उपकरणहरू जस्तो ट्र्याक्टर, मिनी ट्र्याक्टर भनौँ, जिरो टिलर, हार्भेस्टर, रिपरको प्रयोग व्यापक रूपमा बढाउनुपर्छ। नेपालमा जति पनि करिब 11,000 नेपालमा खोला छन्, खोलामा रहेका जति पनि तुइनहरू छन्, त्यो तुइनविहीन नेपाल बनाउनुपर्छ। यसको निमित्त जहाँ तुइन छ त्यहाँ झोलुङ्गे पुल हाल्नुपर्छ र झोलुङ्गे पुलको उद्घाटन गर्दा तुइन अनिवार्य रूपमा काट्नुपर्छ र त्यसलाई गलाएर तुइनलाई कबाडी मार्दै बिक्री गर्नुपर्छ। अन्यथा झोलुङ्गे पुल बनायो, फेरि तुइन चाहिँ अर्को 200 मिटर पर गएर फेरि तुइन बस्छ। नेपाल तुइनविहीन मुलुक कहिले पनि हुन सक्दैन। अर्को नेपाल भवनले मेरो महत्त्वपूर्ण सोच भनेको जति पनि संवैधानिक अङ्गका प्रमुख आयुक्त राष्ट्रलाई प्रतिनिधित्व गर्ने राजदूतहरू छन्, यसमा हाम्रो मान्छे होइन राम्रो मान्छे नियुक्ति गर्नुपर्छ। यसको निमित्त योग्यता प्रणालीमा जानुपर्छ। यसको निमित्त खुल्ला प्रतिस्पर्धाको परीक्षा लिनुपर्छ। एउटा चाहिँ यसको निमित्त लिडरसिप एसेसमेन्ट सेन्टर भन्छ, नेतृत्व पहिचान केन्द्र गठन गर्नुपर्छ। मुलुकका विद्वानहरूको एउटा समूह हुन्छ, त्यो समूहले 3 जना उत्कृष्ट मानिसको नाम दिन्छन् र त्यो 3 जना उत्कृष्ट मध्ये नेपाल सरकारले छनौट गरेर राजदूत या संवैधानिक निकायको प्रमुखमा नियुक्ति गर्ने परम्पराको थालनी गर्नुपर्छ। नेपालमा जडीबुटी साह्रै महत्त्वपूर्ण छ। यार्सा गुम्बा अथवा पाँचौँले, कुड्की, जटामसी लगायतको अमूल्य छ। यसर्थ नेपालमा सामान्यतः गहुँ, मकै, धान, फापर, जौको उत्पादनको सट्टा जडीबुटी उत्पादन हुने ठाउँमा जडीबुटी उत्पादनको निमित्त हामीले कृषिलाई जोनिङमा लैजानुपर्छ। जोनिङ भनेको जुन ठाउँमा जे उत्पादन हुन्छ त्यसको सम्भाव्यता गरेर त्यही उत्पादनको निमित्त कृषकलाई निर्देशित खेती गराउनुपर्छ। उखुबाट नाफा हुने ठाउँमा सनपाट लाउन दिनु हुँदैन, सनपाटबाट नाफा हुने ठाउँमा धान लाउन दिनु हुँदैन, धानबाट नाफा हुने ठाउँमा गहुँ लाउन दिनु हुँदैन। यसरी हामीले चाहिँ कृषिको सम्भाव्यता उत्पन्न गरेर हाइब्रिडको उच्च मूल्य प्राप्त गर्ने वस्तुको उत्पादनमा हामी जानुपर्छ। हाम्रो नेपालमा अर्ग्यानिक कृषि उत्पादन गर्न सकिन्छ। अर्ग्यानिक उत्पादन उच्च मूल्यमा बाहिर बिक्री गर्न सकिन्छ र हामीलाई आवश्यक पर्ने सामग्री पैठारी गरेर ल्याउन सकिन्छ। मूलतः नेपालमा 5वटा साहसिक खेलको निमित्त नेपाल विश्वविख्यात छ। यसमा हाम्रो पर्याप्त ध्यान जानुपर्छ। जस्तो भोटेकोसीमा हुने ऱ्याफ्टिङ र त्रिशुलीमा हुने ऱ्याफ्टिङ संसारभरि नै विख्यात छ। यस्तो कर्णाली र कोशी लगायतमा यस्तो ऱ्याफ्टिङ सम्भव छ। यसै गरी बन्ची जम्पिङमा सिन्धुपाल्चोकमा जुन खेल हुन्छ त्यो विश्वमै विख्यात छ। अहिले पोखरा लगायतका केही ठाउँमा यो बन्ची जम्पिङ गर्न थालिएको छ। नेपालमा यस्ता खोज सिन्धुपाल्चोकको जस्तो करिब 1200 खोज भएको हाम्रो सम्भाव्यता अध्ययनले देखाएको छ। अर्को महत्त्वपूर्ण चिज भनेको नेपालमा पदयात्रा हो। हाम्रो चाहिँ यस्ता पदयात्राहरू नेपालमा ट्रेलहरू छन् जुन संसारकै पदयात्राको निमित्त नामुद छन्। यस्ता पदयात्रामा विश्वभरिका मानिसलाई बोलाउनुपर्छ। थोराङ पास लगायतका पदयात्रामा प्रत्येक पर्यटकलाई 2 हप्तासम्म घुमाउन सकिन्छ। अर्को महत्त्वपूर्ण चिज भनेको प्याराग्लाइडिङ हो। नेपालको विशेष गरी पोखराका आसपासमा प्याराग्लाइडिङ विश्वमै नामुद छ। अर्को महत्त्वपूर्ण र 5औँ भनेको पर्वतारोहण हो। नेपालमा सगरमाथा लगायत 8000 मिटरभन्दा अल्का संसारमै 14वटा हिम श्रृङ्खलामध्ये नेपालमा 9वटा हिम श्रृङ्खलाहरू रहेका छन्। ती हिम श्रृङ्खलामा संसारभरिका विशेष गरी कोरिया लगायतका युवाहरूलाई नेपालमा आकर्षित गर्न सकिन्छ र यस सम्बन्धी एउटा छुट्टै विश्वविद्यालय स्थापना गर्न सकिने कुरा बताउन चाहन्छु। नेपालमा अर्ग्यानिक उत्पादन, कृषि उत्पादनको ठुलो सम्भावना छ।
यसको निमित्त हामीले 7वटा प्रदेशमा ठुल्ठुला 7वटा प्राङ्गारिक मल कारखाना स्थापना गर्नुपर्छ। प्राङ्गारिक मल कारखानाले आकार लिन नसकुन्जेलसम्म केही समयको निमित्त हामीले 100 मेगावाटको एउटा रासायनिक मल कारखाना स्थापना गर्नुपर्छ। नेपालमा हामीले 7वटा प्रदेशमा 7वटा ठुल्ठुला प्राङ्गारिक मल कारखाना स्थापना गर्नुपर्छ। अब हामीले बिस्तारै रासायनिक मलको सट्टा प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ। रासायनिक विषादीको सट्टा जैविक विषादी प्रयोग गर्नुपर्छ। जैविक विषादी नेपालमै उत्पादन गर्न सम्भव भएको कुरा हाम्रा वैज्ञानिकहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। विशेष गरी हामीले कुनै पनि स्कुलमा अध्यापन गराउँदा अनिवार्य रूपमा प्राविधिक विषय पढाउनुपर्छ। प्रत्येक स्कुलहरू कलेजहरू बेरोजगार उत्पादन गर्ने कारखाना हुनु हुँदैन। ती स्कुल र कलेजबाट उत्पादन भएका विद्यार्थीहरूको हातमा सिप हुनुपर्छ। यसको निमित्त प्रत्येक स्कुल र कलेजमा एउटा छुट्टै प्राविधिक एनेक्स हामीले खडा गर्नुपर्छ र प्रत्येक युवालाई वैदेशिक रोजगारमा पठाउँदा अनिवार्य रूपमा उनले सिप हातमा लिएर मात्रै वैदेशिक रोजगारमा जान पाउने प्रबन्ध हुनुपर्छ। मैले कतारमा एकपल्ट भ्रमण गर्दा मोटामोटी के जानकारी लिएँ भने खास गरी नेपालबाट वैदेशिक रोजगारमा जाने युवाहरूको हातमा कुनै किसिमको सिप हुँदो रहेनछ। उनीहरूले सामान्य काम गर्दा एक प्रकारले त्यहाँ कतारको 1000 जस्तो रकम पाउँदा रहेछन्। भारतबाट जाने मानिसहरू पनि बिना सिपका मान्छे जाँदा रहेछन्, तर उनीहरू चाहिँ नि कुनै न कुनै किसिमले अङ्ग्रेजी भाषामा कुरा गर्न सक्ने हुनाले 2000 त्यहाँको चाहिँ रकम पाउँदा रहेछन्। फिलिपिन्सका मानिसहरू पनि हातमा केही सिप नभएका जाँदा रहेछन्, तर उनीहरूको पढाइ सामान्यतः कम्प्युटरको माध्यमद्वारा हुँदो रहेछ। कम्प्युटर मात्रै चलाउन जानेको भरमा उनीहरू क्यासियर भएर त्यहाँको 3000 रकम पाउँदा रहेछन्। यसबाट नै प्रष्ट हुन्छ नेपालबाट जति पनि वैदेशिक रोजगारमा गएका छन् तिनलाई अलिकति 3 महिनाको 6 महिनाको भोकेसनल तालिम दिन सकियो भने करिब अहिले आएको रेमिटेन्समा 3 गुणा सजिलै वृद्धि गर्न सकिने कुरा बताउन चाहन्छु। नेपाल जलविद्युतमा ब्राजिल पछिको सबैभन्दा ठुलो सम्भाव्यता भएको देश हो भनेर हामीले पढ्न थालेको पनि 50 वर्ष भयो। तर यस्तो मुलुकमा हामीले झन्डै 18 घण्टा 20 घण्टासम्म पनि लोड सेडिङ भोग्यौँ। अहिले पनि नेपालमा 1000 मेगावाटभन्दा बढी उत्पादन हुन सकेको छैन। यसर्थ बुढी गण्डकी जलविद्युत आयोजना जसको 1200 मेगावाटको सम्भाव्यता अध्ययन छ, तत्कालै यसमा नेपाल सरकारको वर्षको 25 देखि 40 अरब रुपियाँसम्म लगानी गर्यो भने यो 8 वर्षमा सम्पन्न हुन्छ। जिएमआरलाई हामीले दिएको अप्पर कर्णाली र अप्पर मर्स्याङ्दी 1500 मेगावाटको जिएमआरलाई जतिसक्दो छिटो उत्पादनमा जाऊ भनेर दबाब दिनुपर्छ। यसै गरी अहिले अरू ठहरमा सतलजले लगानी गरेको छ करिब 400 मेगावाटको यो जलविद्युत आयोजना यथाशीघ्र सम्पन्न गर्नको निमित्त हामीले त्यो कम्पनीलाई पनि दबाब दिनुपर्छ। यसै गरी हामीले तनहुँ जलविद्युत आयोजना 140 मेगावाटको छ। यसमा एसियाली विकास बैङ्कले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसमा जतिसक्दो छिटो यो स्टोरेज प्रोजेक्ट हो, त्यसलाई सम्पन्न गर्नेतर्फ नेपाल सरकार ध्यान जानुपर्छ। अहिले पनि निजी क्षेत्रका थुप्रै कम्पनीहरूले जलविद्युतमा लगानी गरिरहेका छन्। तिनलाई जलविद्युतको निमित्त लगानी आकर्षित गर्नुपर्छ र नेपाल सरकारले भनेअनुसार 1 मेगावाटको 50 लाख रुपियाँ दिन नेपाल सरकारले कुनै किसिमको कन्जुसाइ गर्नु हुँदैन। र विशेष गरी जलविद्युत आयोजनामा पेन स्टिक लगायतका उपकरणहरूमा नेपाल सरकारले मूल्य अभिलेखहरू छुट दिन्छु भनेको छ। त्यसको निमित्त सरकारले कुनै किसिमको सहयोग गर्न कसर बाँकी राख्नु हुँदैन। नेपालमा सिमेन्ट उद्योगको पनि ठुलो सम्भावना छ। एउटा अध्ययनले देखाएअनुसार करिब यो दक्षिणी एसियाको 200 वर्षको सिमेन्ट उद्योगलाई थ्याउन सक्ने हामीसँग यसको कच्चा पदार्थ ढुङ्गा छ। यसर्थ सिमेन्ट उद्योग उत्पादन गर्न नेपाल सरकारले उद्योगसम्म पुग्ने गरी ट्रान्समिसन लाइन र सडक निःशुल्क बनाइदिन्छु भन्ने प्रतिबद्धता अनुसार सरकार अगाडि बढ्नुपर्छ। नेपालमा युरेनियमको सम्भावना छ भनिन्छ, यसको तुरुन्तै उत्खनन गर्नुपर्छ। कैयौँ ठाउँमा हामीले ड्रिल गरेर नेपालमा पेट्रोलियम पदार्थको भण्डारण पत्ता लगाएका छौँ। यसको तुरुन्त नै उत्खननतर्फ हामी अगाडि बढ्नुपर्छ। कैयौँ ठाउँमा अहिले फलाम उत्पादनमा फलामै भएको हामीलाई पत्ता लगाइसकेको छ। यसर्थ नेपालको फलाम खामीलाई उत्पादनमा ल्याउनुपर्छ। नेपालमा स्लेट उद्योगको मार्बल उद्योगको ठुलो सम्भावना छ। यसमा हामी पछि पर्नु हुँदैन। विशेषतः नेपालमा यस्ता उद्योगको सम्भावना खानीको सम्भावना हेर्दा हामी कैयौँ ठाउँमा ज्वालादेवी पाउँछौँ। ज्वालादेवी भनेको प्राकृतिक ग्यासको उपलब्धता हो। काठमाडौँमै पनि 40 वर्षको यहाँको आन्तरिक खाना पकाउने आवश्यकतालाई थ्याउन सक्ने गरी प्राकृतिक ग्यास छ भन्ने कुराको सम्भाव्यता अध्ययन भइसकेको छ। यसतर्फ हामी अगाडि बढ्नुपर्छ। नेपालमा रहेका कोशी
नारायणी र कर्णाली जस्ता ठुल्ठुला नदीमा हामीले ठाउँ ठाउँमा चेक ड्याम बनाएर त्यहाँ साना साना पानी जहाजहरू चल्न सक्ने सम्भावना छ। यसको निमित्त हामीले ठुल्ठुला ढुङ्गाहरू फुटाउने, पानीलाई जमाउने र केही कुरामा लगानी गर्ने बित्तिकै आन्तरिक ओहोर दोहोरको निमित्त हामीले यो काम गर्न सक्छौँ। अहिले चतरामा एक प्रकारले नेपालको स्टिम जहाजहरू चलिरहेको छ। नारायणघाटको नारायणी नदीमा पनि केही हदमा अहिले बोटिङ सुरु भएको छ। यसको सम्भाव्यतातर्फ हामी अगाडि बढ्नुपर्छ। मुख्य कुरो नेपालमा जुन ठेक्कापट्टाको प्रणाली छ यसमा हामीले आमूल सुधार नगरिकन हामीले अपेक्षा गरे अनुसार पुँजीगत खर्च पनि बढाउन सक्दैनौँ र नेपालका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न पनि हुँदैनन्। यसर्थ नेपालव्यापी रूपमा आम निर्माण व्यवसायको पासबुकको प्रणाली तुरुन्त नै आरम्भ गर्नुपर्छ। कुनै पनि एउटा ठेक्का सम्पन्न गरेको पासबुकमा नजन्निकन अर्को ठेक्का त्यो निर्माण व्यवसायलाई दिनु हुँदैन। यदि लिएमा स्वतः खारेज हुने र दिने पदाधिकारीलाई तुरुन्त नै भ्रष्टाचारमा कारबाही हुने व्यवस्था गर्नुपर्छ। कुनै पनि ठेक्कापट्टामा गुणस्तरहीन काम गरेको पाइएमा तत्कालै कालो सूचीमा राख्ने र कम्तीमा 3 देखि 5 वर्षसम्म कुनै पनि ठेक्कापट्टामा भाग लिन नपाउने प्रबन्ध गर्नुपर्छ। यसको निमित्त हामीले गर या मोरको सिद्धान्त जानुपर्छ। यदि निर्माण व्यवसायलाई पनि सरकारी निकायबाट कुनै किसिमको अवरोध पुर्याइएको छ, दुःख दिएको छ, 20% मोबिलाइजेसन दिन या रनिङ बिलको आधारमा भुक्तानी दिन कुनै किसिमको मुलाइजा गरिन्छ भने त्यस्ता कर्मचारी उप पनि कारबाही गर्नुपर्छ। नेपालमा अझै पनि पहाडी मुलुक भएकोले रज्जु मार्गको प्रशस्त सम्भावना छ। हामीले सबै ठाउँमा पहाड फुटाएर वातावरण बिगारेर सडकै बनाउनुपर्छ भन्ने जरुरी छैन। हामीले मान्छे चढ्ने केबल कार र सामानहरू बोक्ने रज्जु मार्गको पनि ठुलो सम्भावना छ। यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। कृषि भूमि धेरै टुक्रा भयो। आजभन्दा 10 वर्ष पूर्व नै करिब करिब नेपालको जमिन 3 करोड 70 लाख कितामा विभक्त भइसकेको थियो। अहिले साना साना जमिन टुक्राको रूपमा वितरित छन्। यसर्थ हामी चक्राबन्दीमा जानुपर्छ र विशेष गरी हामीले बस्ती विकासको योजना अनुसार उच्च हिमाली क्षेत्रमा रहेका बस्तीहरूलाई तल टारमा सार्नुपर्छ। टारमा बस्ती विकासका योजनाहरू ल्याउनुपर्छ र आम जनता बसेको ठाउँमा धारा, बत्ती, पानी, टेलिफोन, स्कुल, स्वास्थ्य चौकी, हुलाक, पालिका लगायतका सुविधाहरू दिनुपर्छ र उच्च हिमालका जमिनहरू खाली गरेर त्यहाँ पशुपालन, पर्यावरण, पर्यटन, जडीबुटीको उत्पादनमा जोड दिनुपर्छ। यसै गरी तराईका ठुल्ठुला फाँटहरूलाई खाद्यान्नको भण्डारको रूपमा विकास गर्नुपर्छ र तराईमा पनि निश्चित तोकिएको ठाउँमा मात्रै बस्ती विकास गर्नुपर्छ। अत्याधिक खाद्यान्न उत्पादन हुने ठाउँमा बस्ती बस्न दिनु हुँदैन। खास गरी यो पहाडी क्षेत्रमा जहाँ तारहरू छन्, खेतहरू छन्, त्यहाँ अत्याधिक उत्पादन गर्नुपर्छ, सिँचाइको प्रबन्धन गर्नुपर्छ र खास गरी टेरेस ल्यान्ड अलिकति डाँडो काँडो परेको जहाँ कृषि उत्पादन हुन सक्दैन त्यो ठाउँमा मात्रै बस्ती विकासको योजना बनाउनुपर्छ। खास गरी उद्योग धन्दा पनि एक प्रकारले डाँडो भिरपाखोमा राख्न सकिन्छ। यसतर्फ हाम्रो ध्यान जानुपर्छ। अहिले नेपालको जग्गा जमिनको अवस्था निकै भद्रगोल भइसकेको छ। यसर्थ राष्ट्रिय रूपमा नै जग्गा जमिनको एउटा निश्चित योजनाबद्ध ढङ्गले प्रयोगमा हामी जानुपर्छ। हामीले इटहरी लगायतका केही ठुल्ठुला सहरमा बस्ती विकासको योजना अगाडि सारेका छौँ। यसै गरी मध्य पहाडी लोकमार्गका विभिन्न 20 ठाउँमा 30 ठाउँमा ठुल्ठुला बस्ती विकास गर्न सकिने योजना पनि हामीसँग छ। निश्चित ठाउँमा मात्रै मानिसहरूलाई राख्नेतर्फ हाम्रो सोच अगाडि बढ्नुपर्छ। मुख्य कुरो अहिले भन्सार नाकामा अझै पनि सामानहरू न्यून बिजीकरणमा पास हुने व्यवस्था छ। यसबाट राजस्वमा निकै कमी भइरहेको छ। अझै पनि मुलुकमा भ्रष्टाचार व्यक्त छ। यी सबै कुरालाई खुल्ला सिमाना छ। यी सबैलाई रोक्न नेपालमा निश्चित भन्सार नाकाहरूबाट सामानहरू पैठारी गर्दा एमआरपी यसको मूल्य अधिकतम मूल्य कति हो त्यो खुलाउनु पर्ने, अनिवार्य रूपमा लेभलमा खुलाउनु पर्ने कानुन बमोजिमको व्यवस्था खुलाउनु पर्ने प्रणाली गर्नुपर्छ र प्रत्येक नागरिकको एउटा राष्ट्रिय परिचय पत्र दिनुपर्छ र प्रत्येक नागरिकको आम्दानी त्यही राष्ट्रिय परिचय पत्रमा नै अङ्कित हुनुपर्छ। प्रत्येक नागरिकको आम्दानी खर्च एउटै राष्ट्रिय परिचय पत्रबाट आउने भएपछि आयकर लगायतका करहरू ढाँट्न नमिल्ने व्यवस्था हुन्छ र विश्वव्यापी रूपमा आएको सम्पत्ति शुद्धिकरण र अन्तर्राष्ट्रिय आतङ्कवादमा लगानी सम्बन्धी विषयमा हामीले नियन्त्रण गर्नको निमित्त पनि यो कुरालाई अगाडि बढाउनुपर्छ। आम मानिसमा बचत गर्ने र कर तिर्ने बानीको विकास गर्नुपर्छ। नेपालमा हस्तकलाको अत्यन्त ठुलो सम्भावना छ। अहिले पनि देशी मरुझ्या, नेपालको आन्टी अथवा नेपालको फन्नी क्याप, नेपालको टोपी, नेपालका नेपाली कागजका विभिन्न सामग्रीहरू, अझै पनि साना साना मूर्तिहरू, नेपालका थङ्काहरू विश्वमा $5 देखि झन्डै $50 हारालुस भएर बिक्री भएको छ।
नेपालमा नक्कली सुन चाँदीका गहना चाँदीका गहनाहरू विश्वव्यापी रूपमा नै क्युरियो सपको रूपमा विभिन्न उपहारको सामग्रीको रूपमा निकै ठुलो मात्रामा बिक्री भइरहेको छ। यसर्थ आम युवाहरूलाई हामीले नेपालको जस्तो कालीगण्डकीमा पाइने काला ढुङ्गा हाम्रो विभिन्न ठाउँमा रहेको चम्किलो पत्थरहरूलाई पत्थर कटिङका उद्योगहरू सञ्चालन गरेर रोजगारी दिन सकिन्छ र नेपाल चाहिँ यस्ता कामबाट आर्थिक रूपमा समृद्ध हुन सक्छ। हामीले लक्ष्य लिएका छौँ सन् 2022 सम्ममा नेपाल अति अल्प विकसित मुलुकबाट हामी विकासोन्मुख मुलुकमा परिणत हुनुपर्छ। यसको निमित्त नेपालीहरूको सरदर अहिले औसत आय करिब 1200 अमेरिकी डलर पुगेको छ। कम्तीमा 1500 अमेरिकी डलर हामीले पुर्याउनै पर्छ। नेपालीको अहिले सरदर आयु झन्डै 69 वर्ष पुगेको छ र हामीले संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकासको अवधारणा सन् 2030 सम्ममा 17वटा लक्ष्यहरूलाई परिपूर्ति गर्न सक्यौँ भने सन् 2030 सम्ममा हामी मध्यम आय भएको मुलुकमा पुग्छौँ। त्यो बेलामा नेपालीको प्रति व्यक्ति आय करिब 5000 अमेरिकी डलर हुनेछ। अहिले नेपालका केही सूचकाङ्कहरू विश्व स्तरमा राम्रो देखिएको छ। जस्तो सूचनाको हकको क्षेत्रमा क्यानाडामा रहेको सेन्टर फर ल एन्ड डेमोक्रेसी भन्ने संस्थाले 61वटा सूचकाङ्कको आधारमा नेपालको सूचनाको कानुनलाई 21औं वरियातामा राखेको छ। यो अत्यन्त सौभाग्य र गौरवको विषय हो। अझै पनि यो कानुनमा केही सुधार गर्न सकियो भने नेपाल सूचना प्रवाहमा उत्कृष्ट मुलुकको रूपमा विश्वमा चित्रित हुन सक्छ। तर हामीले भ्रष्टाचार निवारणको क्षेत्रमा महत्त्वपूर्ण काम गर्न बाँकी छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गरेको करप्सन पर्सेप्सन इन्डिकेटरमा नेपाल विश्वका 180वटा मुलुकमध्ये 122औं स्थानमा छ। कुल 100 पूर्णाङ्कमा हामीले केवल 131 नम्बर मात्रै प्राप्त गरेका छौँ। यसर्थ हामी निर्दयी भएर भ्रष्टाचार विरुद्धको शून्य सहिष्णुताका नीतिमा हामी अगाडि बढ्नुपर्छ। यसै गरी नेपालमा बाह्य लगानी भित्राउनको निमित्त हामीले धेरै लामो समयदेखि उदारीकरणको नीति खुल्ला अर्थव्यवस्थाको नीति अवलम्बन गरेका छौँ। विश्व बैंक समूहले जारी गरेको डुइङ बिजनेस इन्डिकेटरमा नेपाल 110 स्थानबाट करिब अहिले झन्डै 90को स्थानको हाराहारीमा आइपुगेको छ। यो भनेको नेपालमा निकै नै सुधार भएको छ। अझै पनि प्रशासनिक एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू थुप्रै छ भनेर बाह्य लगानीकर्ताले भनेका छन्। यसर्थ लगानी बोर्डको माध्यमद्वारा नेपालमा बाह्य लगानीभित्रको निमित्त देखिएका चुनौतीहरूलाई समाधान गर्न नेपाल सरकारले समयमै उचित नीतिहरू लिनुपर्छ। अहिले नेपाल ह्याप्पिनेस इन्डेक्समा पनि केही सुधार गर्दैछ। यसै गरी अन्य सूचकाङ्कहरू कम्पिटेटिभनेस लगायतका आर्थिक सूचकाङ्कमा नेपालले क्रमशः सुधार गर्दै लगेको छ। हाम्रो निकासी क्रमशः बढ्दै गएको छ, आयात घट्दै गएको छ। यसर्थ मुलुकभित्र नै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। मेरो पछिल्लो भनाइ छ, आम युवाहरू करिब 35 लाख युवा त एक प्रकारले औपचारिक रूपमा नै बाह्य रोजगारीमा छन्। यसर्थ 753वटा पालिकाले अब सडक बनाउने, सिँचाइको कुलो बनाउने अथवा स्कुल बनाउने, स्वास्थ्य चौकी बनाउने मात्रै भौतिक पूर्वाधारमा मात्र लगानी गर्ने खर्च गर्ने होइन, अब आम मानिसको उन्नतिमा पनि लगानी गर्नुपर्छ। यसको निमित्त घरेलु विभागले जारी गरेका विभिन्न 100वटा जति स्किममा आम युवालाई पालिकाहरूले लगानी गर्नुपर्छ। प्रत्येक पालिकाले कम्तीमा 500 देखि 2000 सम्म बेरोजगार युवाहरूलाई लगानी गरेर रोजगारीको अवसर सिर्जना गर्न सकियो भने नेपालका युवा बाहिरिने क्रम घट्छ। यसबाट नै युवा पाखुरीहरू नेपालमा खर्चिएपछि नेपालको आर्थिक समृद्धि सम्भव छ र वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्त गर्न सकिन्छ। यिनै नवीनतम नेपाललाई बदल्ने सोचहरूका साथ आज प्रस्तुत भएको छु र अर्को पटक अर्को नवधारणासहित आम श्रोताहरू समक्ष प्रस्तुत हुनेछु। आजलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।